नमस्ते। आजको भिडियोमा म क्यालिस्थेनिक कम्युनिटीमा चलेको मुभ द फ्रन्ट लिभर एक्सर्साइज ट्रेनिङलाई डिस्कस गर्न लागेको छु। फ्रन्ट लिभर एक्सर्साइज हामीले सधैँ गर्दा के हुन्छ हामीले सोचेको छौँ। ल अब गेट रेडी। हामीले यो फ्रन्ट लिभर एक्सर्साइजलाई डिपली डाइभ गरेर यसको बेनिफिट, रिस्क र पोटेन्सियल आउटकमहरू रिसर्च गरेर सर्ट एन्ड पावरफुल पोइन्टमा डिस्क्राइब गर्न लागेको छु। सुरुमा हामी फ्रन्ट लिभर एक्सर्साइज भनेको चाहिँ के हो बुझ्नेछौँ। फ्रन्ट लिभर एक्सर्साइज भनेको एउटा स्ट्याटिक होल्ड अड्किराख्ने एक्सर्साइज हो, जसलाई गर्नको लागि हामीले आफ्नो सोल्डर, ब्याक र कोर मसललाई प्राइमेरली धेरै जस्तो टार्गेट गर्ने गर्छौँ। फ्रन्ट लिभर गर्दाखेरि हामी आफ्नो ग्रिपलाई बारमा टाइटली होल्ड गर्दै आफ्नो बडीलाई होरिजन्टली सिधा गर्छौँ अनि यसको लागि धेरै इन्क्रेडिबल स्ट्रेन्थ, स्टेबिलिटी र बडी कन्ट्रोल चाहिन्छ। फ्रन्ट लिभर एक्सर्साइज गर्दा हामीलाई धेरै बेनिफिट हुने गर्छ र अब हेरौँ हामीलाई के बेनिफिट हुन्छ भनेर। फ्रन्ट लिभर एक्सर्साइज गर्दा हाम्रो कोरको मसल इन्गेज गर्ने गर्छ, जहाँ कुनै अरू एक्सर्साइजले फ्रन्ट लिभर एक्सर्साइज जस्तो गर्न सक्दैन। अनि सधैँ हामीले यो फ्रन्ट लिभर एक्सर्साइज गर्छौँ भने हामीले आफ्नो कोरको मसल ढुङ्गा जस्तो साह्रो, कडा र सोलिड कोर पाउन सक्छौँ र सँगै हाम्रो बडीको पोस्चर र स्टेबिलिटी इम्प्रुभ गर्ने गर्छ। फ्रन्ट लिभर गर्दा हाम्रो आर्म, सोल्डर र ब्याकको एरिया काम गर्ने गर्छ, जसले गर्दा हाम्रो यो आर्म, सोल्डर र ब्याक एरियामा भएको मसलको स्ट्रेन्थ र इन्डुरेन्स इन्क्रिज बढ्ने गर्छ। फ्रन्ट लिभर एक्सर्साइज सधैँ गर्दा हामीले आफ्नो बडी मुभमेन्टमा अवेरनेस, फिलिङ्स फिल गर्न थाल्छौँ, जसले गर्दा हाम्रो बडी कन्ट्रोल बढ्ने गर्छ। सधैँ डेली फ्रन्ट लिभर ट्रेनिङ गर्दा चाहिँ के हुन्छ, सधैँ फ्रन्ट लिभर ट्रेनिङ गर्दा हामीले आफ्नो बडीको पेनहरू एडप्ट गर्न थाल्छौँ, जसले गर्दा हाम्रो बडी स्ट्रङ्गर हुने गर्छ र हाम्रो फ्रन्ट लिभरको फर्म र टाइम ड्युरेसन र स्ट्रेन्थमा इम्प्रुभमेन्ट आउने गर्छौँ। फ्रन्ट लिभर एक्सर्साइज गर्दा हाम्रो मल्टिपल मसलको ग्रुपलाई एक्टिभ गर्ने गर्छ र सधैँ ट्रेनिङ गर्दा हाम्रो बडीको मसलमा डेफिनेसन, कट, सेप आउने गर्छ र सधैँ ट्रेनिङ गर्नुको कारणले गर्दा हामीले आफ्नो बडीको लिमिटलाई च्यालेन्ज गर्दै आफ्नो बडी सेपलाई मेन्टेन गर्छौँ। जस्तै हामी फ्रन्ट लिभर एक्सर्साइज ट्रेनिङमा फोकस गर्छौँ, त्यस्तै हामी आफ्नो मोबिलिटी एक्सर्साइजमा नि फोकस गर्ने गर्छौँ, जसको कारणले हाम्रो स्ट्रेचिङ र फ्लेक्सिबिलिटी ट्रेनिङमा पनि इम्प्रुभ हुँदै आफ्नो सोल्डर, ब्याक र हिपको रेन्ज अफ मोसनमा पनि इम्प्रुभमेन्ट भएको देख्न सक्छौँ। अरू एक्सर्साइज जस्तै फ्रन्ट लिभर एक्सर्साइज सधैँ गर्दा कुनै रेस्ट र रिकभरी नगर्दा हाम्रो इन्जुरी हुने रिस्क हुने गर्छ। त्यही भएर हामीले आफ्नो बडीलाई सुनेर फिल गरे रेस्ट र रिकभरी गर्नुपर्छ, जसले गर्दा हामीले आफ्नो मसल ड्यामेज र सुन्निने स्ट्रेन्च हुनुबाट बच्न सक्छौँ। फ्रन्ट लिभर क्यालिस्थेनिकको एडभान्स मुभ हो र कोही नयाँ सिक्ने मान्छे छ
र बिगिनर लेभलमा छ र स्ट्रेन्थमा ल्याक कमी छ भने यो फ्रन्ट लिभर एक्सर्साइज गर्दा उनीहरूलाई डेन्जरस हुने गर्छ। त्यही भएर हामीले आफ्नो फाउन्डेसन बेसिक एक्सर्साइजमा प्रोग्रेस गर्दै स्ट्रेन्थ बढाएर यो फ्रन्ट लिभर एक्सर्साइजलाई डेली सधैँ ट्रेनिङ गर्न सक्छौँ। अब सर्टमा भन्दा फ्रन्ट लिभर एक्सर्साइजले हामीलाई इन्क्रेडिबल बेनिफिट गर्ने गर्छ, तर डेन्जरस पनि हुने गर्छ यदि हाम्रो बडीमा स्ट्रेन्थ शक्ति पावरको कमी छ भने। त्यही भएर हामीले आफ्नो बडी लिमिटलाई रेस्पेक्ट गर्दै रेस्ट र रिकभरी गर्दै डेन्जरस स्टेज इन्जुरी हुनेबाट बच्न सक्छौँ। र कुनै डाउट क्वेसनहरू आउँछ भने फिटनेस प्रोफेसनलसँग कन्सल्ट डिस्कस गर्न सक्छौँ। फ्रन्ट लिभर एक्सर्साइजलाई आफ्नो ट्रेनिङ रुटिनमा गर्दा हाम्रो स्ट्रेन्थ र बडी कन्ट्रोल बढ्ने गर्छ र फोकस पनि बढ्ने गर्छ। यही थियो हामीले सधैँ फ्रन्ट लिभर एक्सर्साइज गर्यो भने चाहिँ के हुन्छ भनेर। अब फेरि अर्को भिडियोमा भेट्नेछौँ। त्यति बेलासम्म stay strong and keep pushing your limits. See you.